जय मसी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा आज चाहिँ मैले हाम्रो भाइ लुकास प्रधानबाट बडा टेन्डुपले सिकाउनु भएको प्रभुको इच्छालाई खोज्ने कुराको विषयमा विशेष हाम्रो भाइले यहाँ बताउनु भएको छ। तपाईले सुनिकन आशिषित हुनुहोस्। जय मसी। धन्यवाद। प्रेमी जय मसी। जय मसी। प्रभुलाई धन्यवाद होस्। विशेष गरिकन यस गडली काउन्सिल्सद्वारा लगातार तपाईहरूले हामी अथवा हामी सबैले नै परमेश्वरको वचन सुन्न पाइराखेका छौँ। बिता समयदेखि नै हाम्रो अक्कु टेन्डुप बनाऊ अनि लगायत विभिन्न जग्गामा भएका विशेष प्रार्थनाको रिक्वेस्टहरू यस जग्गाबाट प्रकट गरिराखेका छन्, बताइराखेका छन्, जसले गर्दा यो प्रकारको समयमा पनि हामीहरू सबैजना नै आज यसरी जोडिकन परमेश्वरको स्तुति गर्नु पाउँदा, परमेश्वरको वचन सुन्न पाउँदा हाम्रो हृदय अति नै रमाएको छ। विशेष गरिकन म धन्यवाद दिन चाहन्छु यो तर्फबाट आयोजना गरिएको यस सेवाकाईको टिम, हाम्रो दाजु वीरेन लगायत अरू जति पनि तपाईँहरूले यसमा खटिकन यस सेवाकाईलाई आयोजना गरिरहनु भएको छ, तपाईँहरूप्रति सधैँ नै हामी सबै नै आभारी बनिरहनेछौँ। विशेष गरिकन हजुरहरूले राम्रो प्रकारले जान्नुहुन्छ, हालैमा हामी भन्न सक्छौँ हामी कालिम्पोङ एल्सोदाईका बुबा हाम्रो अक्कु टेन्डुप, जसलाई परमेश्वरले आफ्नो महिमामा लानुभयो र आजको दिनसम्म पनि सारा विश्व नै पनि हामी भन्न सक्छौँ अनि विशेष गरिकन हाम्रा कालिम्पोङ एल्सोदाई एउटा शून्यतामा रहेको छ। अनि मैले दिनहुँ भनिराखेको छु मेरो दिदीहरूलाई, मेरो आन्टीहरूलाई, जति दिन बित्दै गयो त्यति नै अक्कुको आलो सम्झनाले आज मलाई सताइराखेको छ भनिकन एक प्रकारको हृदयमा त्यो काँचोपनहरू मेरोमा उलेर आउँछ। अक्कुले फेरि एकचोटि मलाई बोलाए पनि हुन्थ्यो, मसँग बात गरे पनि हुन्थ्यो जस्तो मलाई लागिराखेको छ र आजको दिनसम्म पनि एउटा शून्यतामा म बाँचिराखेको छु। हो, प्रभुले मलाई शान्ति त दिनुभएको छ, तर उहाँसँगको सम्बन्ध लामो समय अथवा यो 13 वर्षमा एउटा अत्यन्तै घनिष्ठ भएको खण्डमा आजको दिनसम्म उहाँको सम्झनाले मलाई साह्रै पिराइराखेको छ। र मलाई याद छ तपाईँहरूले मेरो लागि सधैँ प्रार्थना अनि मेरो मण्डलीको लागि अथवा हामी एल्सोदाई परिवारको लागि तपाईँहरूले प्रार्थना गर्नुभएकोमा हामी तपाईँहरूप्रति सबैप्रति म अति नै धन्यवाद दिन्छु। र आज हाम्रो अक्कु अथवा हाम्रो अङ्कल टेन्डुपलाई स्मरण गर्दै मैले बिता समयदेखि नै तपाईँहरूको बिचमा उहाँले जिउनु भएको जीवन अनि उहाँको केही गुणलाई मैले प्रकट गरिराखेका थिएँ र आज चाहिँ म तपाईँहरूको बिचमा विशेष गरिकन यो प्लेटफर्म मार्फत उहाँले मलाई सिकाउनु भएको कुरो, थुप्रै कुराहरू छन्, उहाँले मलाई सिकाउनु भएको एउटा कुरो तपाईँहरूको बिचमा म राख्न गइराखेको छु। यसैलाई कृपया बाहिरभित्र नगरिकन हामी भन्न सक्छौँ तपाईँहरूले धीरजसित केही समय परमेश्वरको वचन सुनिदिने तपाईँहरूलाई म नम्र निवेदन पनि गर्दछु। र आजको हाम्रो यही विषय हुनेछ। आज अङ्कलको कुनै गुणहरू म तपाईँहरूको बिचमा प्राय गाउनेवाला छुइनँ, तर यो जीवनको बाटोमा एल्सोदाई टेकेको 13 वर्षको बिचमा उहाँले मलाई सिकाउनु भएको कुराहरूलाई चाहिँ परमेश्वरको वचनसितै म तपाईँहरूको बिचमा पस्किन गइराखेको छु। यसै त कृपया तपाईँहरूले मसँग पहिला एउटा वचन पढ्नुपर्ने हुन्छ। इफिसीको किताब 5 अध्यायको 17 पदलाई तपाईँहरूले खोल्ने। इफिसीको किताब 5 अध्यायको 17 पदलाई कृपया पढिदिनुहोस्। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हौ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्छौँ। प्रभुजी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यस्तो समयमा पनि यसरी प्रभुका जनहरूसित यो जुममा देख्नु पाउँदा हृदय आनन्द हुन्छ। हो, आजको दिनसम्म यो काँचो सम्झनाले गर्दा हुँदी शून्यता छाएको छ, हृदयभित्र एक प्रकारको शान्ति अनि ढुक्कापन त तपाईँले दिनुभएको भए तापनि
त्यो यादले खाइराखेको अवस्थामा प्रभुका जनहरूसँग यसरी भेट्दा हुँदी पनि एक प्रकारको ढुक्क लाग्दो रहेछ। र यो समय तपाईँले मलाई दिनुभएकोलाई तपाईँलाई म धेरै धन्यवाद दिन्छौँ। विशेष गरिकन यो गडली काउन्सिल्सद्वारा यो सेवा आयोजना गरियो। यसमा हाम्रो दाजु वीरेन लगायत जतिजनाले पनि परिश्रम अनि कष्ट गरिरहनु भएको छ, यस सेवाका आयोजना गरिरहनु भएको छ, यहाँलाई तपाईँले आशिष दिनुहोस्। प्रभुजी, तपाईँको दास जो आज तपाईँको काखमा छ, उहाँले सिकाउनु भएको केही कुरा यहाँको बिचमा म राख्न गइराखेको छु, मलाई तपाईँले सहायता गर्नुहोस्। यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईँको अति बहुमूल्य नाम बाँच्छौँ, तपाईँले बाँधिदिनुहोस्। तपाईँको वचन बुझ्न हाम्रो समझलाई खोल्नुहोस्, बताउन पवित्र आत्माको अभिषेक तपाईँले दिनुहोस् र थोरै समय हाम्रो निम्ति यो समय आशिषित गर्नुहोस्। सबैमा तपाईँबाटको अनुग्रह, दया अनि सहायता चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चलाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमेन। आमेन। विशेष गरिकन म फेरि भन्नु पर्यो, आजभन्दा 13 वर्ष अघि कालिम्पोङ एल्सोदाईमा मैले खुट्टा टेकेको हुँ। अनि सानै उमेरमा कालिम्पोङ एल्सोदाईमा म आइसके पश्चात सानो मान्छेले गर्नुपर्ने कामहरू मैले गर्नुपर्ने हुन्थ्यो। अनि सदैव मलाई कसले यता काम गर्नु लाउने, कसले उता काम गर्नु लाउने, यही काममा म सधैँ व्यस्त भइरहन्थेँ कि सधैँ म यसरी व्यस्त भइरहन्थेँ। अनि बिहानै हाम्रो फ्यामिली प्रेयर सकिसके पश्चात चाहिँ कोही कहाँ भिजिटिङ जानुपर्ने हुन्छ, कसलाई कहाँ भिजिटिङ पठाउने हाम्रो अङ्कल टेन्डुपले, कसलाई कुन जग्गा सेवाकाईमा पठाउने। अनि मेरो हृदयभित्रको चाहना हुन्छ, म सेवा गर्नु आएको मान्छे हो, मलाई पनि भिजिटिङ पठाए हुन्थ्यो नि, मलाई पनि फल्ना जग्गामा पठाए हुन्थ्यो नि। यसरी समय बित्दै जाँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ विशेष गरिकन स्पेसल मिटिङको समयहरू आउने, एकदम कन्भोकेसनको समयहरू आउने। तर मेरो हृदयभित्र चाहना हुन्थ्यो, मलाई पनि कन्भोकेसन, गेन्टोकको कन्भोकेसन जानु मनपर्ने, धरानको कन्भोकेसन जान मनपर्ने, विभिन्न प्रकारको स्पेसल मिटिङहरूतर्फ मलाई जाने पुरा इच्छा हुन्थ्यो। तर मेरो नाम कहिले पनि आउँदैन। उहाँसँग गयो भने गयो एक रातको लागि, भोलि फर्केर आउनुपर्ने, तर मेरो नामै आउँथेन। न त भिजिटिङमा नाम आउने, न त कुनै स्पेसल मिटिङमा आउने। सबैजना खुसी भएर एकदमै ताली बजाउँदै गीत गाउँदै एल्सोदाईको गेटबाट गाडीमा चढेर निस्किने। मेरो हृदय खाइरहन्थ्यो, मलाई चाहिँ पठाउनु पनि हुन्न। अनि म के गर्नुपर्छ जानुको लागि। सबैजना बिहानै उठिकन आफ्नो जग्गामा भिजिटिङहरू जाने, म भने चाहिँ यस जग्गामा वृद्ध बडाहरूसँग घरभित्र काम गरिरहनु पर्ने। होइन, किन होला मेरो चाहिँ नामै नआएको, मलाई चाहिँ किन होला पठाउँदै नपठाएको। सबैजना यस्तो प्रकारले आनन्दित हुँदै उहाँहरू जानुहुन्छ, तर मेरो त नामै आउँदैन। अनि मैले यसो विचार गर्दै जाँदाखेरि चाहिँ आफूभन्दा सिनियर दाजुहरूले, आफूभन्दा सिनियर दिदीहरूले, दाजुहरूले चाहिँ अकुलाई भन्दो रहेछ, म यो जग्गा जान्छु, म त्यो जग्गा जान्छु। अनि यो प्रकारले चाहिँ उहाँ सिनियर भएको खण्डमा चाहिँ भन्न पनि पाउँदो रहेछ। ए चाबी चाहिँ यो रहेछ नि त, उहाँले त भन्दो रहेछ, यसैले अब चाहिँ म पनि भन्नु पर्यो भनिकन चाहिँ मैले मेरो मनमा यो कुरो ठाने। र एक दिनको एउटा जग्गामा विशेष गरिकन एउटा स्पेसल मिटिङ थियो। त्यो स्पेसल मिटिङमा मलाई पनि यति जाने इच्छा भयो। सबैजना त्यो प्रकारले जाँदा हुँदै मेरो नाम कहिले पनि आउँदैन, मलाई थाहा छ अझै पनि मेरो नाम आउँदैन भनिकन त्यति बेला मैले अङ्कललाई गएर भने, अथवा म चाहिँ टेन्डुप अप्पु भनिकन बताउँदछु, अप्पु म पनि त्यो सेवाकाईमा जानु पर्यो त्यो स्पेसल मिटिङमा भनेर मात्रै भनेको थियो। यस्तो नमिठो उहाँले मलाई भन्नुभयो, तँलाई लाज लाग्दैन? तँ सेवा गर्ने मान्छे होइनस्? प्रभुको इच्छा बुझ्नु सिक, प्रभुको इच्छा अनुसार हिँड्नुको लागि सिक। परमेश्वरको इच्छा अनुसार तँ हिँडेनस् भने, परमेश्वरको इच्छा के हो तैँले बुझेनस् भने तँ काम लाग्दैनस्। प्रभुको सेवा गर्नेहरूलाई म यहाँ जान्छु त्यहाँ जान्छु भन्नु तँलाई सुहाउँछ? जा भनिकन आफूले यस्तो प्रकारले मलाई के गर्नुभयो, मजाले कडा शब्दमा भनिकन मलाई खेदिदिनु भयो कि। अनि म रुममा गएँ अनि प्रभुलाई प्रार्थना गरेँ, प्रभु अरू त यसरी जानु पाउँदो रहेछ, मैले भनेको त मैले यस्तो प्रकारको भनाइ पो खाएँ, अनि मलाई त्यो जग्गामा कहिले पनि पठाउनु भयो, मलाई पठाउनु नै भएन। अनि जहिले पनि मैले उहाँलाई भन्दा हुँदै चाहिँ सदैव उहाँले मलाई यही भन्नुहुन्थ्यो, सेवा गर्नेहरूले चाहिँ नि परमेश्वरको इच्छा बुझ्नुपर्छ कहीँ जानुको लागि पनि। सेवा गर्नेहरूले चाहिँ नि परमेश्वरको इच्छा के हो जान्नुपर्छ। यति कुरो याद गर,
परमेश्वरको इच्छामा जिएको मान्छे चाहिँ भिन्दै हुन्छ नि। परमेश्वरको इच्छामा जिएको मान्छे चाहिँ भिन्दै हुन्छ। र जहिले पनि अब जब बढ्दै गएँ, म ठुलो हुँदै गएँ, थुप्रै मेरो भाइ बहिनीहरू थाल्यो, उनीहरूको विवाहहरूमा बोलाउन थालिसके पश्चात चाहिँ कतिचोटि मैले उहाँलाई भन्दा हुँदै अब उहाँले मलाई जानु त दिनुभयो, तर उहाँले मलाई यही भन्नुहुन्थ्यो, प्रभुको इच्छा खोज, प्रभुको इच्छा बुझ, प्रभुको इच्छा खोज। मलाई सदैव उहाँले यो कुरो चाहिँ मलाई सदैव उहाँले र आज म तपाईँहरूको बिचमा यो कुरोलाई सम्झना गर्दै यही कुरो म तपाईँहरूको बिचमा ल्याइराखेको छु, पस्किराखेको छु। उहाँले मेरो कानमा सधैँ हालिदिनु भएको कुरो यही हो, परमेश्वरको इच्छा बुझ्नुपर्छ। परमेश्वरको इच्छामा जिएको मान्छे भिन्दै हुन्छ। परमेश्वरको इच्छा विपरीत आफ्नो पाइला नचाल्नु, परमेश्वरको इच्छा खोज्नु। अनि हाम्रो आदरणीय भाइजी भक्त सिंहको पनि जिन्दगीको मोटो यो कुरो कि उहाँले चाहिँ हरेक कुरोमा प्रभुको इच्छा खोज्ने। यहाँसम्म पनि कपाल काट्नु जाँदाखेरि पनि उहाँले परमेश्वरको इच्छा खोज्नुहुन्थ्यो भनिकन बताउँदछ। परमेश्वरको इच्छा विपरीत चाहिँ उहाँले कुनै पनि काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँ र मैले धेरैचोटि पढेका छौँ, धेरैचोटि सुनेका छौँ। र हाम्रो अङ्कलले अथवा हाम्रो अप्पुले पनि सधैँ यही कुरो भन्नुहुन्थ्यो, परमेश्वरको इच्छा हेर बुझ, हामी मरेपछि तिमीलाई थाहा हुन्छ, याद गर, परमेश्वरको इच्छालाई बुझ्नुपर्छ। हौडीमा जहाँ पाए ती जान्छु नभन, खुट्टा नउठा, यो प्रकारले हामीलाई सधैँ शिक्षा दिनुहुन्थ्यो। यो प्रकारले हामीलाई उहाँले गाइड गर्नुभएको आलो सम्झना आजको बिचमा छ। र यो कुरोलाई स्मरण गर्दै म आज तपाईँहरूको बिचमा छोटकारीमा परमेश्वरको इच्छामा जिएको मान्छे चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ आज म तपाईँहरूको बिचमा राख्न गइराखेको छु। उहाँले सधैँ यही भन्नुहुन्थ्यो, परमेश्वरको इच्छा बुझ्न सिक, परमेश्वरको इच्छा खोज। परमेश्वरको इच्छा अनुसार जिएको मान्छे बेग्लै हुन्छ, परमेश्वरको इच्छा अनुसार हिँडेको मान्छे डिफरेन्स हुन्छ। उहाँले यो कुरो भन्नुहुन्थ्यो मलाई चाहिँ। र म आज तपाईँहरूको बिचमा यही साँच्चै परमेश्वरको इच्छामा जिएको मान्छे चाहिँ कस्तो हुँदो रहेछ त। यद्यपि यो वचन उहाँले प्रचार गर्नुभएको होइन, मैले परमेश्वरको वचन बाइबल पढ्दै जाँदा हुँदी मैले भेटाएका कुराहरूलाई तपाईँहरूको बिचमा राखिराखेको छु। र आज म तपाईँहरूको बिचमा यही विशेष गरिकन प्रेरितको किताब 27 अनि 28 अध्यायबाट बीचबाटलाई लिएर म तपाईँहरूको बिचमा परमेश्वरको इच्छामा जिएको मान्छे, परमेश्वरको इच्छा अनुसार हिँडेको मान्छेको जीवन चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ प्रेरितको किताब 27 अध्याय अनि 28 अध्यायको भागहरूबाट तपाईँहरूको बिचमा राख्न गइराखेको छु। मान्छेको मानवीय स्वभाव भनौँ, मानवीय बुद्धिमा चाहिँ तपाईँ र मेरो हेराइमा चाहिँ तपाईँ र मेरो विचारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा अनुसार जीवन जिएको मान्छेको जीवन चाहिँ कस्तो हुन्छ, तपाईँ र मेरो हेराइमा, तपाईँ र मेरो दृष्टिकोणमा चाहिँ त्यो मान्छेको जिन्दगीमा असफल भन्ने कुरो हुँदै हुँदैन। त्यो मान्छे सफलै सफल हुन्छ। त्यो मान्छेलाई अलिकति रोग लाग्ने बित्तिकै, प्रार्थना गर्ने बित्तिकै चङ्गाई उसले प्राप्त गरिहाल्छ। त्यो मान्छेले जिन्दगीमा कहिले पनि हानिको सामना गर्नु पर्दैन। परमेश्वरको इच्छामा जिएको मान्छेले कहिले पनि आज उसको जीवनमा असफलता भन्ने कुरो प्याटै हुँदैन। उसको घरमा आशिषै आशिष मात्रै हुन्छ। उसको घरमा गरिबीपन भन्ने कुरा हुँदैन। आज उसको छोराछोरीहरू पनि सफलताको खुड्किलोमा चढ्दै एकदमै महान सफलता पाएको मान्छे हुन्छन् भन्ने कुरो चाहिँ तपाईँ र मैले सोच्छौँ। परमेश्वरको इच्छामा जिएको मान्छे यस्तो हुन्छ, असफल कहिले हुँदैन। अलिकति बिमार भए बित्तिकै, प्रार्थना गर्ने बित्तिकै चट्टै जाति हुने। परमेश्वरको इच्छामा जिएको मान्छेले चाहिँ एकदमै आज कहिले पनि आज दुःखको सामना गर्नु पर्दैन। उसकोमा सुखहरू हुन्छ। तपाईँ र मैले चाहिँ यो प्रकारले सोचिराखेका हुन्छौँ, तर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ भिन्दै रहेछ। परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जीवनमा पनि सङ्कष्ट पनि आउँदो रहेछ, विपत्ति पनि आउँदो रहेछ, दुःख पनि आउँदो रहेछ, परिस्थिति पनि आउँदो रहेछ, रोदन पनि आउँदो रहेछ, एक्लो अवस्थामा पनि जानु पर्दो रहेछ, धोकामा पनि जानु पर्दो रहेछ, आँसुमा पनि भएर जानु पर्दो रहेछ। यो कुरा हामी परमेश्वरको वचन बाइबल प्रभुको दास पावलको जीवनद्वारा तपाईँ मैले हेर्न सक्छौँ। हाम्रो अक्कुले भन्नुहुन्थ्यो, परमेश्वरको इच्छामा जिउनु सिक, परमेश्वरको इच्छा अनुसार हिँड्न सिक। परमेश्वरको इच्छामा जिएको मान्छे बेग्लै हुन्छ। यो होइन परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जीवनमा सफलता, आशिषै आशिष। उसको जीवनमा असफलता भन्ने कुरा हुँदैन। उसको जीवनमा दुःख भन्ने कुरा हुँदैन। उसको जीवनमा पीडा भन्ने कुरा हुँदैन भन्ने कुरो चाहिँ होइन रहेछ।
परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जीवनमा पनि मृत्युको तितो चोट लाग्दो रहेछ। परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जीवनमा पनि एक्लोपन भन्ने कुरा आउँदो रहेछ, धोका भन्ने कुरा आउँदो रहेछ, परिस्थिति भन्ने कुरा आउँदो रहेछ, दुःख भन्ने कुरो चाहिँ आउँदो रहेछ। तर मिठो कुरा चाहिँ के छ भन्दाखेरि अब हामी हेर्नेवाला छौँ। यो कुरो प्रभुको दास पावलको जीवनद्वारा तपाईँ र मैले हेर्न सक्छौँ। जब पनि तपाईँ र म प्रेरितको किताब 27 अध्यायतर्फ तपाईँ र म पुग्छौँ, प्रेरितको किताब 27 अध्यायमा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदै चाहिँ परमेश्वरको दास पावल चाहिँ एउटा कैदी भएर रोमको यात्रातर्फ उनी जहाजमा लागेको कुरा आज हामी देख्छौँ। रोमको यात्रामा उनी लागेका छन्, एउटा कैदी बनिकन उनी रोमको एउटा जेलमा उनी गएको कुरा हामी परमेश्वरको वचन हामी देख्छौँ। अनि यस जग्गामा उनले समुद्रको एउटा लामो यात्रा गरेको कुरा आज हामी देख्दछौँ। अनि यो जुन चाहिँ यात्रा चाहिँ यो चाहिँ परमेश्वरको इच्छाभित्र थियो। प्रभुको दास पावललाई चाहिँ प्रभुले चाहिँ उनलाई के गर्न चाहेको छ, रोममा पुर्याउन परमेश्वरले चाहेको कुरा हामी देख्दछौँ। यस जग्गामा प्रभुको दास पावलले आफ्नो जीवन चाहिँ परमेश्वरको इच्छा विपरीत होइन, परमेश्वरको इच्छा अनुसार चाहिँ यो पाइला चालेको छ। उनले चाहिँ परमेश्वरको इच्छा अनुसार नै आज उसले आफ्नो जीवन जिएको कुरा आज हामी देख्दछौँ। तर परमेश्वरको इच्छा अनुसार आफ्नो जिन्दगी जिउँदा जिउँदै पनि उसले यस यात्रामा ठुलो आँधीको सामना गर्नु परेको छ। हामीले बाइबल पढेका छौँ, ठुलो विपत्तिको सामना गर्न परेको छ, ठुलो दुःखको सामना आज गर्न परेको कुरा हामी त्यस जग्गामा चाहिँ हामीले लक्षप्रै पाउँछौँ। हजुरहरूले घरमा गएर 27 अध्याय 28 अध्यायलाई स्पष्ट प्रकारले पढ्दा हुँदै तपाईँहरूले बुझ्नुहुनेछ। तर यस बिचमा एउटा अति मिठो 5वटा कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ कि परमेश्वरको इच्छा अनुसार जिएको मान्छे, परमेश्वरको इच्छा अनुसार हिँडेको मान्छेको जिन्दगीमा यद्यपि दुःख आए पनि, परिस्थिति आए पनि, रोदन आए तापनि, कष्ट आए तापनि, पीडा आए तापनि उसको जीवनद्वारा चाहिँ कस्ता कस्ता कुराहरू प्रकट भइराखेका हुन्छन्, उसको जीवनद्वारा चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ भइराखेका हुन्छन्। यो कुरो चाहिँ हामी 27 अध्याय अनि 28 अध्यायबाट हामी पढ्न सक्छौँ। यो कुरो तपाईँले मनमा राख्ने। प्रभुको दास पावल 27 अनि 28 अध्यायमा एउटा यात्रामा छ रोमतर्फ, एउटा घनघोर समुद्री यात्रामा आज उनी जहाजमा चढेका छन् र यस जग्गामा थुप्रै आँधी र विपत्तिको सामना छ। तर उसको जिन्दगी चाहिँ परमेश्वरको इच्छा अनुसार जिएको जीवन भएकोले आज यो मान्छे चाहिँ कस्तो थियो अथवा परमेश्वरको इच्छा अनुसार जिएको मान्छे चाहिँ कस्तो हुन्छ। सबैभन्दा पहिलो कुरा, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ जो मान्छे परमेश्वरको इच्छा अनुसार जिउँदो रहेछ नि, जो मान्छे चाहिँ परमेश्वरको इच्छा अनुसार चाहिँ हिँड्दा रहेछ नि, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ उनको जीवनद्वारा, उनको जीवनको कारणले गर्दा हुँदै चाहिँ अरूले चाहिँ जीवन पाइराखेको हुँदो रहेछ। कस्तो दामी कुरा छ। जो मान्छे परमेश्वरको इच्छा अनुसार जिराखेको हुन्छ उनको जीवनद्वारा चाहिँ अरूले जीवन पाइराखेको हुन्छ, अरूले आशिष पाइराखेको हुन्छ, अरूले सुरक्षा पाइराखेको हुन्छ, अरूहरूको चाहिँ समस्याहरू चाहिँ टलिराखेको हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको छ। आउनुहोस् कृपया भाइ यो प्रेरितको किताब 27 अध्यायको तपाईँले 22-23लाई तपाईँले कृपया पढिदिनुहोस् भाइ। किनकि जुन परमेश्वरको म हुँ र जसको सेवा म गर्दछु प्रभुको दास पावलले त्यस जग्गाका यात्रीहरूलाई भनिराखेका छन्। उहाँकै दूत आज राति यसो भन्दै मेरो छेउमा खडा भए हे पावल नडराऊ। अझै पढ्नुहोस्। सिजरका सामु हजुर खडा हुनै पर्छ। तिमी सिजरको सामु खडा हुनै पर्छ। अनि हेर तिमीसँग जहाजमा यात्रा गर्ने यी सबैहरूलाई परमेश्वरले तिमीलाई दिनुभएको छ। अनि यसै कारण हजुरहरू आनन्दित हुनुहोस् किनकि म परमेश्वरलाई विश्वास गर्छु। जस्तो मलाई भनिएको छ त्यस्तै नै हुनेछ। तरै पनि कुनै एउटा टापुमा हामी पर्नै पर्छ। हेर्नुहोस् कस्तो राम्रो कुरा छ। प्रभुको दास पावलले यस जग्गामा भनिराखेको छ, रोम मलाई दिइसकेको छ, तपाईँहरू पनि मर्नेवाला छैनन्। यस जग्गामा हामी यही कुरो थाहा लाग्छ कि परमेश्वरको इच्छा अनुसार जिएको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दा उसको जीवनद्वारा अरूले सुरक्षा पाइराखेको हुन्छ,
उनको जीवनद्वारा अरूले आशिष पाइराखेको हुन्छ, उनको जीवनद्वारा अरूले चाहिँ सम्पूर्ण प्रकारले सुरक्षा पाइराखेको हुन्छ। हुनसक्छ आज तपाईँ र म दुःखमा छौँ, परिस्थितिको भित्र छौँ, आज यो प्रकारको कोरोना भाइरसको विभिन्न प्रकारको चपेटमा तपाईँ र म बसेका छौँ, तपाईँ र म रुन परिराखेको छ, शोकमा डुबेका छौँ, हाम्रा प्रियहरूलाई हामीले गुमाएका छौँ, आज हामी एक प्रकारको शून्यतामा आफ्नो जीवन जिउन परिराखेको छ। तर यो कुरो कहिले नबिर्सौँ, तपाईँ र म परमेश्वरको इच्छामा जिराखेका छौँ भने, परमेश्वरको इच्छा अनुसारको लाइफ तपाईँ र मैले जिराखेका छौँ भने हाम्रो जीवनद्वारा अरूले प्रेरणा पाइराखेको हुन्छ, हाम्रो जीवनद्वारा अरूले जीवन पाइराखेको हुन्छ, हाम्रो जीवनद्वारा अरूले सुरक्षा पाइराखेको हुन्छ, हाम्रो जीवनद्वारा अरूले आशिष पाइराखेको हुन्छ। तर दुःखको कुरा, तपाईँ र मेरो जीवनद्वारा अरूले सुरक्षा होइन, असुरक्षा पाइराखेका छन्। तपाईँ र मेरो जीवनद्वारा अरूले आशिष होइन, श्राप पाइराखेका छन्। प्रभुको वचन बाइबलमा हामी एकजना लिडर्स देख्छौँ जसको नाम चाहिँ योना हो। उसले पनि जिन्दगीको एउटा यात्रामा परमेश्वरको इच्छा विपरीत पाइला चालेको कुरा हामी देख्दछौँ। परमेश्वरको इच्छा विपरीत उनले आफ्नो जिन्दगीको पाइला चालेको हामी देख्छौँ। अनि त्यस यात्रामा, त्यस जहाजमा जबसम्म यो योना भन्ने भविष्यवक्ता रहे तबसम्म अरूले सुरक्षा पाउन सकेन। उनको कारणले गर्दा उनीहरूको ठुलो हानि भएको हामी देख्दछौँ। उनको कारणले गर्दाखेरि ठुलो ठुलो नोक्सानी त्यस यात्रीको भएको कुरा आज हामी देख्दछौँ। उनको कारणले गर्दा आज धेरै मान्छेले ठुलो ठुलो विपत्तिको सामना, आँधीको सामना गर्न परेको कुरा हामी देख्दछौँ। आज मण्डलीमा एकजना लिडर्स जो चाहिँ परमेश्वरको इच्छा विपरीत जिएको खण्डमा आज धेरै परमेश्वरको जनहरूले सफर गर्न परिराखेको छ। यो प्रकारको हानि आज उनले सहन परिराखेको छ, यो प्रकारको श्राप सहन परिराखेको छ। प्रभुको दास पावल अनि योनामा यो फरक थियो। उनले पनि समुद्री यात्रा गरिराखेको छ प्रभुको दास पावलले, तर उसको जीवन चाहिँ परमेश्वरको इच्छामा भएको खण्डमा अरूले सुरक्षा पाइराखेको छ, अरूले जीवन पाइराखेको छ, अरूले आशिष पाइराखेको छ। तर प्रभुको दास योना पनि समुद्री यात्रामा उनी यात्रा गरिराखेका छन्। तर उनको कारणले गर्दा अरूले डरको सामना गर्न परिराखेको छ, अरूले सम्पूर्ण प्रकारको विपत्तिको सामना गर्न परिराखेको छ, हानिको सामना गर्न परिराखेको छ। तपाईँ र म अब होसियारी लिन आयो। हाम्रो अक्कु चेन्डुले, अङ्कल चेन्डुले भन्नुहुन्थ्यो, परमेश्वरको इच्छा अनुसार जिएको मान्छे बेग्लै हुन्छ। उहाँले भन्नु खोजेको कुरो सायद यही रहेछ, हे लुकास, परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जिन्दगीले अरूलाई आशिषित बनाउँछ है। परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जीवनले नि अरूलाई सुरक्षा दिन्छ है। उहाँले भन्नु खोजेको कुरो चाहिँ यो रहेछ। मलाई आज थाहा हुन्छ, मलाई तितो लागेको थियो, जा यहाँबाट परमेश्वरको इच्छा खोज्नुपर्छ, के तिमीहरू सेवा गर्छ। पहिलो कुरा हामीले हेऱ्यौँ, परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जीवनद्वारा अरूले आशिष, सुरक्षा र जीवन पाइरहेको। पहिलो कुरा, पाँचवटा कुरा हामी हेरिरहेको। दोस्रो कुरा चाहिँ, जो मान्छे परमेश्वरको इच्छा अनुसार जिराखेको हुन्छ त्यो मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ, त्यो मान्छे चाहिँ, जो मान्छे परमेश्वरको इच्छामा जिएको हुन्छ ऊ चाहिँ अरूको लागि चाहिँ साँचो जिउँदो गवाई भइराखेको हुन्छ भनिकन बताउँछ। अरूको लागि चाहिँ नि विटनेस भइराखेको हुन्छ भनिकन बताउँदछ। यो कुरो चाहिँ नि हामी प्रेरितको किताब 28 अध्यायमा तपाईँ र मैले जब 1, 2, 3, 4, 5, 25, 7 पद तपाईँ र मैले पढ्छौँ, त्यस जग्गामा यस्तो प्रकारले लेखिएको छ, उनीहरू यात्रा गर्दै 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 यात्राको आधा बाटोमा आइकन माल्ता भन्ने एकजना टापुमा प्रभुको दासहरू पुग्छन्। र त्यो जग्गा अत्यन्तै जाडो भएको खण्डमा चाहिँ नि प्रभुको दास पावलले चाहिँ झिरिमिटी दाउराहरू चाहिँ उनीहरूले के गरेको कुरा हामी देख्छौँ भन्दा चाहिँ इकट्ठा गरेको कुरा आज हामी देख्दछौँ। अनि झिरिमिटी दाउरा उनीहरूले इकट्ठा गरिसकेपछि, उनीहरूले एकदमै थुपारिसकेपछि चाहिँ आगो बाल्छ। जस्तो आगो बालिदिन्छ, प्रभुको दास पावलको हातमा चाहिँ के हुन्छ, साँप तुर्लुङ्गा झुन्डिन्छ। साँप तुर्लुङ्गै झुन्डिन्छ। आहा, त्यो माल्ता भन्ने टापुको मान्छेले हेत्तेरिका यो त पक्कै पनि ज्यान मारा मान्छे रहेछ, आँधी र बेरीले त यो मान्छेलाई मार्दै मारेन कि, अब चाहिँ यो साँपले चाहिँ यसलाई खाने भयो, यो मान्छे त डेन्जर पो रहेछ भनिकन चाहिँ यो मान्छे प्रभुको दाससँग चाहिँ डराएको कुरा हामी देख्छौँ। कृपया पढिदिनुहोस् भाइ।
अनि जब पावलले पावलले एक बिटा झिक्रा जम्मा झिक्रा जम्मा पारेर आगोमाथि राखे र आगोमाथि राखे तब एउटा विषालु साँप तब एउटा विषालु साँप रातबाट बाहिर निस्क्यो रातबाट बाहिर निस्के र उनको हातमा टाँसियो हातमा पनि टाँस्यो। अनि पढ्नुहोस्, अनि जब ती आदिवासीहरूले आदिवासी मान्छेहरूले त्यस विषालु जन्तुलाई त्यस विषालु साँपलाई उनको हातमा झुन्डिरहेको देखे प्रभुको दास पावलको हातमा एकदम झुन्डेको देख्यो। तब तिनीहरूले आपसमा भने अब आफूसँग भन्नु थाली गयो, यो मान्छे पक्कै यो मान्छे पक्कै ज्यान मारा रहेछ ज्यान मारा पो मान्छे रहेछ त हौ। समुद्रबाट उम्के तापनि समुद्रबाट उम्किँदा पनि न्यायले यसलाई जिउन नदिने रहेछ आहा, यो मान्छे त पापी मान्छे रहेछ, यो ज्यान मारा रहेछ, समुद्रबाट बाँच्यो, अब यो साँपले चाहिँ खाने भयो भनिकन कुराहरू गरेको कुरा हामी देख्दछौँ। अझै पढिदिनुहोस् भाइ, कृपया दया अनि गरिकन। उनले त्यस जन्तुलाई झट्कारेर आगोभित्र फालिदिए प्रभुको दास पावलले आगोमा फ्याँकिदियो त्यो साँपलाई। र कुनै हानिको अनुभव कुनै गरेन हानिको अनुभव भएन। तरै पनि तिनीहरूले उनी सुनिनेछन् हजुर वा एक्कासी मरेर ढल्नेछन् भने फेरि मरेर ढल्छन् भन्ने बाटो हेरिराखेको छ। तर तिनीहरूले धेरै बेरसम्म हेरेर भने उनीमाथि कुनै हानि नआएकोले तिनीहरूले आफ्नो मन बदलेर भने उनी त देवता रहेछन्। यसै कारण हामी देख्छौँ उनी त देवता रहेछ। एउटा असल गवाई, एउटा असल साक्षी भएको कुरा हामी देख्छौँ। अघि भरसम्म भनिराखेको त्यो ज्यान मारा रहेछ, समुद्रमा त मरेन यो मान्छे, अब साँपले मार्ने भयो। तर साँपले पनि उसलाई नछोएको, साँपले पनि उसलाई नमारेको, नटोकेको देखेर, नमरेको देखेर एकछिनपछि यो मान्छे त देवता पो रहेछ हौ, यो मान्छे त ईश्वर पो रहेछ भन्नुको अर्थ चाहिँ एउटा असल गवाई भएको कुरा आज हामी देख्दछौँ। परमेश्वरको इच्छामा जिएको मान्छे नि अरूको लागि साक्षी हुन्छ, अरूको लागि गवाई हुन्छ, जहाँ जान्छ अरूको लागि साक्षी अनि गवाई बन्छ। के तपाईँ र म परमेश्वरको इच्छा अनुसार जिराखेका छौँ? परमेश्वरको इच्छा अनुसार तपाईँ र मैले पाइला टेकिराखेका छौँ? तर यी दिनहरूमा परमेश्वरको इच्छा अनुसार नजिएकोले हामी कहाँ जान्छौँ, कहाँ यात्रा गर्छौँ, कहाँ सेवामा हामी हिँड्छौँ। अरूको लागि एउटा तपाईँ र म असल गवाई हुन पर्नेमा, असल साक्षी हुन पर्नेमा, विटनेस हुन पर्नेमा खराब गवाई भइराखेको छ, खराब साक्षी भइराखेको छ। किन यस्तो भयो? कारण चाहिँ यही हो, परमेश्वरको इच्छा विपरीत जीवन तपाईँ र मैले जिएकोले। अङ्कल चेन्द्रले भन्नुहुन्थ्यो परमेश्वरको इच्छामा जिएको मान्छे भिन्दै हुन्छ। लुकास परमेश्वरको इच्छा अनुसार जिउने मान्छे नि भिन्दै हुन्छ। उहाँले भन्नु खोज्ने कुरा थाहा लिइरहेछ कि परमेश्वरको इच्छा अनुसार जो हिँड्छन् ऊ चाहिँ अरूको लागि असल साक्षी बनेको हुन्छ, अरूको लागि असल गवाई बनेको हुन्छ। दोस्रो कुरो तपाईँ, तेस्रो कुरा चाहिँ जो मान्छे परमेश्वरको इच्छा अनुसार जिउँछ, जो मान्छे चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्छ, त्यो मान्छे चाहिँ कस्तो हुँदो रहेछ अरे भन्दाखेरि चाहिँ ख्रिस्ट रहित एउटा जेन्टाइल्सहरूबाट पनि कृपा पाउँछ भनिकन बताउँछ। यो मलाई साह्रो मिठो लाग्यो। ख्रिस्ट रहितकोहरूबाट पनि तपाईँ र मैले, जेन्टाइल्सहरूबाट पनि तपाईँ र मैले चाहिँ कृपा पाउँछौँ भनिकन बताउँदछ। यो कुरा हामी परमेश्वरको वचन बाइबल प्रेरितको किताब 28 अध्यायको 16 पदमा लेखेको छ। प्रभुको दास पावलले यरुशलेमदेखि यात्रा गर्दा गर्दै रोममा उनी पुग्छन्। पुगिसकेपछि जब पनि उनी रोममा पुग्छन्, रोममा पुगिसकेपछि एकजना ठुलो अफसरसँग उनको भेट हुन्छ प्रभुको दास पावलको। र एकजना ठुलो अफसरसँग उसले भेट गरिसकेपछि चाहिँ प्रभुको दास पावलले जेलमा हाल्दैनन् उनलाई, 2-3वटा बडीगार्ड दिइकन चाहिँ उसलाई चाहिँ एउटा भाडा घरमा बस्ने उसलाई अनुमति दिन्छ। अनि त्यो भाडा घरमा बसिकन, त्यो रेन्ट हाउसमा बसिकन इफिसी, फिलिपी, कलसी, फिलेमोनलाई चाहिँ आज उहाँले पत्र लेखेको कुरा हामी देख्छौँ। त कस्तो मामुली कुरा हो यो। ख्रिस्ट रहितकोबाट उसले कृपा पाइहाल्छ, अन्य जातिबाट उसले कृपा पाउँछ, जसको प्रतिफलमा चाहिँ उसलाई भाडा घरमा बस्ने अनुमति दिन्छ। जहाँबाट चाहिँ प्रभुको दास पावलले इफिसीको पत्र लेखेको कुरा हामी पाउँछौँ।
फिलिपीको पत्र लेखेको हामी पाउँछौँ, कोलोसीको पत्र लेखेको हामी पाउँछौँ, फिलेमोनलाई पत्र लेखेको कुरा हामी पाउँछौँ। कृपया भाइ 28 अध्यायको 16 पद पढिदिनुहोस्। अनि जब हामी रोममा आइपुग्यौँ तब त्यस सुबेदारले त्यो सुबेदार भन्ने मान्छेले कैदीहरूलाई पहरेदारहरूका कप्तानको जिम्मामा अझ पहरेदारहरूको कप्तानको जिम्मामा सुम्पिदिए। र पावललाई चाहिँ उनको रखवाली गर्ने एकजना सिपाहीसित एक्लै बस्ने अनुमति मिल्यो। हेर्नुहोस् त, कैदी भएर गएको मान्छेले बडीगार्ड पाएको छ। अब कस्तो खुसी कुरा। एकदमै कैदी भएर गएको मान्छेले भाडा घरमा बस्ने अनुमति दिए त। एकदमै पछि एकदमै अफसर जस्तो बाहिर एकजना मान्छे बसेको छ, उसलाई सिक्युरिटी दिएको जस्तो आज हामीले यस जग्गामा नक्सा हामी देखिराखेका छौँ। यसको प्रतिफलमा नि प्रभुको दास पावलले मैले फेरि भनिराखेको छु, इफिसीको पत्र लेख्न सक्यो, फिलिपीको पत्र, कोलोसीको पत्र लेख्न सक्यो र फिलेमोनको पत्र पनि लेख्न सक्यो। त्यसै कारण जिन्दगीको यो बाटोमा तपाईँ र म हिँडिराखेका छौँ। परमेश्वरको इच्छा विपरीत तपाईँ र म हिँडिराखेको छौँ भने, तपाईँ र मैले कृपा यदि कसैको प्रार्थना गर्न सकिराखेका छैनौँ भने यो कुरो याद गरौँ, हामी परमेश्वरको इच्छा रहित हिँडिराखेका छौँ। हाम्रो अङ्कलले भन्नु, परमेश्वरको इच्छा अनुसार हिँड्न सिक, परमेश्वरको इच्छा खोज्न सिक। उनीहरूले यही भन्न खोजेको हुनुपर्छ। परमेश्वरको इच्छा अनुसार जिएको मान्छे, हिँडेको मान्छेले चाहिँ ख्रिस्ट रहितबाट पनि कृपा पाउँछ। अब चौथो कुरा चाहिँ, जो मान्छे ख्रिस्टको इच्छा अनुसार जिएको हुन्छ, जो मान्छे चाहिँ ख्रिस्टको इच्छा अनुसार हिँडेको हुन्छ, त्यो मान्छे कस्तो हुन्छ अरे भन्दा चाहिँ उसले चाहिँ नि स्वर्गदूतद्वारा पो सेवा पाउँछ भनिकन बताउँदछ। स्वर्गदूतद्वारा सेवा पाउँछ भनिकन बताउँदछ। कृपया आउनुहोस् भाइ दयारिकन, यही प्रेरितको किताब 27 अध्यायको 23 पदमा लेखिएको छ कि स्वर्गदूतद्वारा चाहिँ उनको सेवा भयो भनिकन बताउँदछ। स्वर्गदूतले चाहिँ प्रभुको दास पावललाई आफ्नो सेवा पुर्याएको कुरा हामी यस जग्गामा पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ। किनकि जो परमेश्वरको म हुँ र जसको सेवा म गर्दछु उहाँकै दूत हजुर आज राति यसो भन्दै उहाँकै दूत चाहिँ आज राति यसो भन्दै मेरो छेउमा खडा भयो। जसको सेवा म गर्दैछु नि, उहाँको दूत चाहिँ मेरो सेवा गर्नका लागि, मलाई आज्ञा दिनका लागि, मलाई सरसल्लाह दिनका निम्ति, मलाई कुरा मेरो लागि सेवा गर्नका निम्ति चाहिँ खडा भयो भनिकन आज बताउँदछ। परमेश्वरको इच्छा अनुसार जो मान्छे जिउँछ, जो हिँड्छ नि, स्वर्गदूतद्वारा सेवा पाइने हो। प्रभुको दास पावलको जीवन यो भुल कहिले नबुझौँ। दुःख आउँदैन होइन, दुःख आउँछ। रोदन आउँदैन, रोदन आउँछ। एक्लोपनमा जानु होइन, जानुपर्छ। कष्ट आउँदैन, कष्ट आउँछ। यो सबै कुरा आउँछ परमेश्वरको इच्छा अनुसार दिएको मान्छेलाई। तर भिन्दै स्वर्गदूतद्वारा सहायता पाइराखेको हुन्छ, स्वर्गदूतद्वारा उनले सेवालाई प्राप्त गरिराखेको हुन्छ। र अन्तिम कुरा चाहिँ, जो मान्छे परमेश्वरको इच्छा अनुसार जिएको हुन्छ, त्यो मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ दुर्बलतामा, आफ्नो दुर्बलतामा प्रभुको हेल्प, परमेश्वरको सहायता पाइराखेको हुन्छ। जो मान्छे परमेश्वरको इच्छामा जिएको हुन्छ, उसले आफ्नो कमजोरीमा, आफ्नो दुर्बलतामा चाहिँ परमेश्वरको हात, परमेश्वरको साथ, परमेश्वरको हेल्प पाइराखेको हुन्छ। आउनुहोस् प्रेरितको किताब 27 अध्यायको 23, 24 अनि 25 पदमा कृपया पढ्नुहोस् भाइ। किनकि जो परमेश्वरको म हुँ र जसको सेवा म गर्दछु उहाँकै दूत आज राति यसो भन्दै मेरो छेउमा खडा भइहाल्यो। हे पावल नडराऊ, तिमी खडा हुनै पर्छ। अनि हेर तिमीसँग जहाजमा यात्रा गर्ने ती सबैलाई परमेश्वरले तिमीलाई दिनुभएको छ। यस जग्गामा हामी पाउँछौँ पावल, यो आँधी र बतासमा तिमी डराइराखेका छौ, तिमी कमजोर आज हुँदैछौ, तिम्रो शरीर ललक लुलुक हुँदैछ। प्रभुको वचन बाइबलमा लेखेको छ, यस्तो खालको आँधी आयो रे, कयौं दिनसम्म उनीहरूले घाम पनि देखेन भन्छ, उनीहरूले तारा पनि देखेन भनिकन बताउँदछ। अन्धकारभित्र कयौं दिनसम्म रहँदा हुँदी कुन चाहिँ मान्छे डराउँदैन र, को मान्छे थरथराउँदैन र,
को मान्छेलाई कष्ट हुँदैन र सबैलाई हुन्छ। र यो प्रकारको डर आएको अवस्थामा, यो प्रकारको प्रभुको दास पावल कमजोर भएको अवस्थामा, यो कमजोरीपनमा उनले प्रभुबाट सहायता पाए। यो कमजोरीपनमा उसले प्रभुबाट हेल्प पाएको कुरा आज हामी देख्दछौँ। हो यो बाटोमा आज तपाईँ र म कमजोर भएका छौँ, तपाईँ र म लडखडाइराखेका छौँ, तपाईँ र मेरो हृदयभित्र चिन्ता छ, जसले गर्दा तपाईँ र मेरो हात पाउ सबै लडक भइराखेको छ। तर यो कुरो याद गरौँ, तपाईँ र मेरो जिन्दगी चाहिँ यदि प्रभुको इच्छा अनुसार जिराखेका छौँ भने, परमेश्वरको इच्छा अनुसार तपाईँ र मैले सेवा गरिराखेका छौँ भने, परमेश्वरको इच्छा अनुसार तपाईँ र मैले पहिला चालिराखेका छौँ भने, यो कमजोरतामा, यो विकनेसमा प्रभुबाट तपाईँ र मैले सहायता पाउँछौँ, प्रभुबाट तपाईँ र मैले हेल्प पाउँछौँ, पिताबाट तपाईँ र मैले हेल्प पाउँछौँ। हाम्रो अङ्कलले बताउनु चाहेको यो रहेछ, लुकास यहाँ जान्छ त्यहाँ जान्छ नभए आफ्नो इच्छालाई नखोज सेवा गर्नका लागि परमेश्वरको इच्छा खोज्नु सिक, परमेश्वरको इच्छा अनुसार जिउनु सिक। परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जिन्दगीमा कमजोरतामा उनी गए तापनि, डरमा उनी गए तापनि, भयमा उनी गए तापनि परमेश्वरबाट सहायता पाउँछ। उहाँले भन्नु खोजेको कुरा यो म भन्नु सक्छु, जो मान्छे परमेश्वरको इच्छामा जिएको छ त्यो मान्छेले स्वर्गदूतबाट सहायता पाउँछ। जो मान्छे परमेश्वरको इच्छा अनुसार जिएको छ जेन्टाइल्सद्वारा पनि उसले कृपा पाउँछ। जो मान्छे परमेश्वरको इच्छा अनुसार जिएको छ अरूको लागि एक्जाम्पल, अरूको लागि साँच्चै एउटा आशिषको कारण बन्न सकेको छ, अरूको लागि सुरक्षाको लागि बनेको हुन्छ। जो मान्छे परमेश्वरको इच्छामा जिएको हुन्छ त्यो मान्छे चाहिँ अरूको लागि साँचो गराउने जिन्दगीको यो बाटोमा थुप्रै शिक्षा दिनुभएको छ। तर मेरो मुटु छेरिने तितो शब्दमा मिठो शिक्षा मलाई दिनुभएको छ। यसैले मलाई त्यो याद आउँछ, आज फेरि एकचोटि बोलिदिए हुन्थ्यो, बिहानै 6 बजी लुकास उठ मेरो ब्लड टेस्ट गर्न आइज भनेर मलाई बोलाउनु। आज मलाई बिहानै यस्तो याद आउँछ, फेरि एकचोटि मलाई यसरी बोलाइदियो। मैले भाइसँग कुरा गर्दै थिएँ अघि खाना खाँदा, भाइ अङ्गो डेड बडी कस्तो छ होला है, खोदाले हेर्दा कस्तो देखिन्छ होला है, यो प्रकारको मनमा भइरहेछ। यसैले म आज तपाईँहरूको बिचमा परमेश्वरले मलाई दिनुभएको वचन यही हो, अङ्कलले जिन्दगीमा यो शिक्षा दिनुभयो, अक्कुले यो शिक्षा दिनुभएको थियो। यसैले यो वचनको आधारमा तपाईँलाई मैले आफूलाई जान्छु कि तपाईँ र म परमेश्वरको इच्छा अनुसार जिराखेका छौँ, इच्छा अनुसार तपाईँ र म हिँडिराखेका छौँ, इच्छा अनुसार तपाईँ र मैले पाइला चालेका छौँ। यदि तपाईँ र म परमेश्वरको इच्छा अनुसार छौँ भने भुल नबुझौँ, परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जीवनमा फलिफापै फलिफाप, आशिषै आशिष, दुःख भन्ने कुरा हुँदै हुँदैन भन्ने, बिमार भन्ने कुरा हुँदैन भन्ने कुरा तपाईँ र मेरो दिमागबाट निकाल्नु। दुःख आउँछ, परिस्थितिमा जानुपर्छ, तर भिन्दै कुरो तपाईँ र मैले यस जग्गामा आज देख्यौँ। परमेश्वरको इच्छा अनुसार जिएको मान्छेको जिन्दगीबाट अरूले प्रशस्त आशिषहरू, अरूबाट कृपाहरू, परमेश्वरको सहायताहरू चाहिँ तपाईँ र मैले पाइरहेको। यसरी आउनुहोस्, जब पनि सधैँ जोडिन्छु, परमेश्वरको वचन लिए तपाईँ र मसँग बात गरेको खण्डमा हामी आफ्नो जग्गामा घोडा टेक्नेछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु हो यत्रो दिनसम्म तपाईँको इच्छा विपरीत मैले पाएर चालेको हो, जसले गर्दा ख्रीष्ट सहितकोबाट मैले साँच्चै कृपा पाउन सकेन। यो कुरो सत्य कुरा हो, अरूको लागि म गवाही बन्न सकेन, अरूको लागि सुरक्षाको पात्र बन्न सकेन, अरूको लागि आशिषको पात्र म बन्न सकिनँ, कारण मलाई यो थाहा भयो तपाईँको इच्छा अनुसारको जिन्दगी मैले नजिएकोले आजदेखि उसो स्वर्गीय दाजु टेन्डुप, अङ्कल टेन्डुप, अब्बु टेन्डुपले भाइ लुकासमा भन्नुभयो, परमेश्वरको इच्छा अनुसार जिउनु सिक, कारण परमेश्वरको इच्छा अनुसार जिएको मान्छे भिन्दै हुन्छ। कस्तो हुन्छ तपाईँलाई मैले हेरिहालेँ। यसैले मलाई सहायता गर्नुहोस्, म तपाईँको चरणमा आउँछु। आजको दिनसम्म यदि यो जिन्दगीको बाटोमा तपाईँको इच्छा रहित प्रभुको दास योनाले जस्तो धेरै पाइलाहरू चाले, जसले गर्दा अरूको लागि श्रापको कारण बने, अरूको लागि दुःखको कारण बने, अरूको लागि हानिको कारण बने, अबदेखि उसो म अरूको लागि हानि, दुःख र कष्टको कारण गर्नेछु। मलाई सहायता गर्नुहोस्, मलाई माफ गर्नुहोस् भनिकन हामीले आफूले आफूलाई स्मरण गर्नुपर्छ। र यो सेवाको धार आदरणीय दाजु वीरेन्द्रले जय मसीह सबैजनालाई
हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सा दाइलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।